भनेको हाम्रो पार्टीबाट यो जानकारी आएको थियो। तर शपथ ग्रहण गर्ने बेलामा जिम्मेवारी पछि तोकिनेछ भनेर आयो। त्यो पनि मलाई खुसी लागेको छ, किनभने हाम्रा सम्मानित नेताहरूले पद लिइरहनु भएको छैन। त्यसो भएर सँगै लिने होला भन्ने मैले ठानेको छु। त्यसरी वार्तामा समावेश गरेको कुरा जानकारी आयो र म 11 बजेदेखि अहिले यो जुन बन्द चलिरहेको छ, यो बन्द सम्बन्धमा जातीय सद्भाव सङ्घर्ष समितिसित हामीले वार्ता गऱ्यौँ र हामीले वार्ता गरेर अहिले यो वार्ता टुङ्गेको छैन। यो वार्ता चाहिँ जारी छ। अब यो वार्ता साँझसम्म टुङ्गिन सक्छ अथवा भोलि पनि लाग्न सक्छ। वार्तामा हामी लागेका छौँ र भोलि पनि हामीले यसरी नै मुस्लिम सङ्घर्ष समितिसित अनि थरहट समितिसित पनि हामीले वार्ता चाहिँ राखेका छौँ र निरन्तर रूपमा कसरी यो बन्दलाई खुलाउने र एउटा सहज वातावरण बनाएर माननीय सभासदहरू हामी सबैले कसरी संविधानका मुद्दाहरूमा चाहिँ सहमति निर्माण गरेर संविधान 14 गतेसम्मकै दिनमा योभन्दा पनि अगाडि हामीले घोषणा गर्न सक्छौँ। यसका लागि एउटा सहज वातावरण बनाउने र सबै राजनीतिक दलका बिचमा एउटा सहमति जुटाउने काममा हामी लागिरहेका छौँ र हाम्रो दल हाम्रा नेताहरू पनि घना ढङ्गले त्यही काममा लाग्नु भएको छ अनि म पनि त्यही काममा लागिरहेकी छु। र अहिलेको प्रमुख मुद्दा भनेको शान्ति र संविधानै हो। शान्तिका केही पाटाहरू चाहिँ नै सम्पन्न भइसकेका छन्, केही बाँकी छन् र अब अर्को कुरा भनेको मुलुकमा हामीले संविधान घोषणा गर्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान घोषणा गर्नका लागि हामीलाई यो बेलामा धेरै संवाद कुराकानी लबिङ गर्ने बेलामा हाम्रा विभिन्न अधिकार माग गर्ने पक्षहरू चाहिँ नेपाल बन्द अनि क्षेत्रहरू बन्द गर्नुभएको हुनाले उहाँहरूकै मागलाई पनि असर पुगेको छ कि भन्ने मैले ठानेको छु। किनभने अहिले हामीले बन्द गरेर हामीले संविधान घोषणा गर्न सक्दैनौँ। सभासदहरूलाई अन्तर्राष्ट्रिय भवनमै जान पनि कठिनाइ छ, यो सिंहदरबारमा आउन पनि कठिनाइ छ। यस्तो अवस्थामा हामीलाई एउटा सहज वातावरण बनाएर विभिन्न नेताहरूलाई चाहिँ अलिकति लबिङ गर्ने, उहाँहरूलाई आफ्ना कुराहरू जानकारी गराउने र आफ्ना नेपाली जनताका अधिकारहरू संविधानमा धेरैभन्दा धेरै समाहित गर्नका लागि भूमिका खेल्ने बेला हो। र यसर्थ म सम्पूर्ण जनसमुदायलाई यो मिडिया मार्फत के हार्दिक आह्वान गर्न चाहन्छु भने हामी संवादको बाटो रोजौँ, छलफलको बाटो लियौँ र नेपाल बन्द जस्ता कार्यक्रमहरूलाई थाती राखेर आन्दोलनको स्वरूपलाई बदलौँ र हामी सबैको अधिकार संरक्षण हुने संविधान निर्माण गर्नका लागि सहयोग पुर्याउनु हुन पनि म यो मिडियाबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र मलाई लाग्छ अहिले पनि भर्खरै पनि वार्ता चलिरहेको छ, 4वटा दलको वार्ता भर्खरै सुरु भएको छ, 2 बजे मात्रै। यसर्थ ढिलो चाँडो हामीलाई पनि मन्त्रालयहरूको जिम्मेवारी आउनेछ र सोही अनुसार हामीले पनि काम गर्न पाउनेछौँ। तर संविधान बन्दैन कि भने र हाम्रो नेपाली काङ्ग्रेसले सुरुदेखि नै सरकारमा जानुभन्दा पनि शान्ति र संविधानलाई महत्त्व दिएर हामीले हाम्रो आवाज उठाइरहेका छौँ। र अब बजार आएर सहमतिको सरकार गठन भएको छ। सहमति सरकारमा नेपाली काङ्ग्रेस पनि प्रवेश गरेको छ र अब अहिले आएर एमाले पनि प्रवेश गरिसकेको छ। र यो अवस्था हेर्दाखेरि म यसलाई सकारात्मकै मान्दछु। तर पनि यहाँ धेरै विश्वासका सङ्कटहरू छन् र यो विश्वास सङ्कटलाई पार गरेर हामीले संविधान निर्माण गर्छ। किन संविधान निर्माण गर्ने कुनै एक पार्टीको मात्र जिम्मेवारी पनि होइन, व्यक्तिको जिम्मेवारी मात्र होइन, समूहको मात्र जिम्मेवारी होइन र सबैको नेपाली जनताको यो जिम्मेवारी भएको हुनाले यो जिम्मेवारी पुरा गर्नमा हामी अवश्य पनि सक्षम हुनेछौँ भन्ने मलाई विश्वास छ। अब यहाँ विभिन्न किसिमको आन्दोलनहरू चलिरहेको छ। यो अहिले चलेको आन्दोलनमा म त्यति नकारात्मक हेर्दिनँ, नकारात्मक यो पनि स्वाभाविक हो किनकि अहिलेको परिस्थितिमा यस किसिमको परिस्थितिहरू देखा पर्नु कुनै नउठाउनु कुरा होइन। तर मुलुकलाई दलदलमा फसाउने
किसिमको नै क्रियाकलापहरू भयो भनेदेखि तपाईँ हामी यो राजनीतिक कर्मीहरू छौँ, सञ्चारकर्मीहरू छौँ, जुनका जिम्मेवार पक्षका जो हामीहरू नागरिकहरू छौँ, सबैले सबै हुनै पर्छ। एउटा न एउटा कुरा लिएर आन्दोलन भएको छ, तर त्यो पनि स्वाभाविकै हो, किनभनेदेखि आफ्नो अधिकार खोज्ने बेला यति बेला नै हो। यति बेला नै अधिकार खोज्ने भएको हुनाले अधिकार खोज्नलाई कुनै अनुकूल मानिँदैन। तर यसैलाई लिएर देशमा अराजक गतिविधि भयो अथवा नराम्रो परिस्थिति सिर्जना गर्ने वातावरण सिर्जना भयो भनेदेखि तपाईँ हामी सबैले होस पुर्याउनु पर्छ। र मलाई लाग्छ इतिहासको यस महत्त्वपूर्ण घडीमा तपाईँ हामी कोही पनि जिम्मेवार हुन सक्दैनौँ भन्ने मलाई लाग्दैन। सबै हामी जिम्मेवार छौँ, हामी बुझेका छौँ। अब हाम्रो नेपाल धेरै वेतनात्मक दृष्टिकोणले अघि बढिसकेको छ, तर पनि तपाईँ हामीले जय जिम्मेवारपनाले केही भन्न लाग्यौँ, यहाँ चर्केको कुरा गऱ्यौँ। अब जसलाई जेको त्यही भन्ने काम गऱ्यौँ भनेदेखि त्योभन्दा हाम्रो लागि दुर्भाग्य कुरा के हुँदैन। नगर्ने भन्ने जुन छुट तीन दलले दिएको छ त्यो गलत। यो चार दल सहितको सहमतिमा यी कुराहरू चाहिँ मिल्नु पर्थ्यो। उहाँले सहमति नगरी सुखै थिए, तर अब सत्तामा पनि उहाँ बसिराख्ने, मन्त्रीहरू पनि भइराख्ने, तर यसमा हाम्रो चाहिँ सहमति छैन भनेर चाहिँ अब सुरु गर आन्दोलन भनेर पनि घोषणा गर, यो चल्दैन, यो मिल्दैन। र सरकारमा बसेको नेतृत्वले, दलको नेतृत्वले यसबारेमा चाहिँ स्पष्ट एउटा उहाँहरूलाई स्पष्ट गराउनुपर्छ। र यो सबैको सहमतिबाट संविधान, सबैको सहमतिको सरकार र सबैको सहमतिको संविधानको बाटोमा जानुपर्छ। यद्यपि यो संविधान जुन हामी बनाउन जाँदैछौँ बन्दैन भन्ने परिवेशबाट एउटा बन्छ भन्ने स्थिति यहाँ पुगेको छ। यो चाहिँ नहुनु मामा भन्दा कानु मामा निको भन्ने एउटा चाहिँ हाम्रो चाहिँ उखान छ गाउँघरमा, त्यस्तै हो। त्यसकारण अहिले एउटा चाहिँ पर्फेक्ट एउटा सबैले हेर्दा एकदम राम्रो चाहिँ संविधान बन्यो भन्ने स्थिति हुने अवस्था छैन। अहिले कमसेकम नेपाली जनताले हामी सबैले पनि सन्तुष्ट गर्ने ठाउँ के मात्रै हो भने कमसेकम संविधान बन्यो भनेर मात्रै सन्तुष्ट गर्ने चाहिँ स्थिति हो। जसरी चाहिँ मिश्रित निर्वाचन प्रणाली, राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ स्थितिमा सहमति बनेको छ, यसले चाहिँ संवैधानिक सङ्कट प्रधानमन्त्री र राष्ट्रपतिको बिचमा टकराव हुने स्थिति नआउला भन्ने चाहिँ कल्पना गर्न सकेन। जे भए तापनि यो हुँदै नहुनु भन्दाखेरि केही हुँदैछ, संविधान बन्दैछ, त्यसमा हामी सबैले चाहिँ सन्तोष गरे। त्यसको सँगै सङ्घीयताको सम्बन्धमा जुन अहिले पनि यो त्यसले चाहिँ एउटा पूर्ण आकार ग्रहण गर्न सकेका छैन, त्यसको लागि पछि सङ्घीय आयोगले चाहिँ टुङ्गो लगाउने, सीमाङ्कन आदि इत्यादिको कुराहरू आएको छ। यद्यपि प्रस्ताव चाहिँ 11 प्रदेशको चाहिँ प्रारम्भिक प्रस्ताव चाहिँ यो दलहरूको सहमतिले गर्ने भनेको छ, तर जस्तो खाले चाहिँ नक्साहरू चाहिँ बाहिर आइराखेको छ त्यो सबैलाई चाहिँ चित्तबुझ्दो किसिमको चाहिँ त्यो नक्सा आएको छैन। त्यसकारण मलाई लाग्छ यो सङ्घीयताको विषय यसलाई चाहिँ एउटा सबैलाई चित्तबुझ्दो, सबै भाषाभाषी, जात जाति जुन हामी मिलेर बसेका छौँ, भोलि पनि मिलेरै बस्नुको चाहिँ विकल्प छैन। मिलेर नै यो देशको उन्नति र प्रगति र नेपालीहरूको चाहिँ उन्नति प्रगति हुन्छ। अहिले एउटा जातिले अर्को जातिको कारणले म पछाडि परे भनेर जुन चाहिँ समानता साझा कुराहरू भन्दा पनि नभएका भिन्नताहरू खोजी एउटा चाहिँ विभाजन ल्याउने चाहिँ प्रयास भइराखेको छ। त्यो दुर्भाग्यपूर्ण कुरा हो, यसलाई रोक्नुपर्छ। यसको मूल कारण पनि हाम्रो नेतृत्व गर्नुभन्दा पनि जुन समूहले अर्को जातिको कारणले म पछाडि परे भनेर जुन चाहिँ समानता साझा कुराहरू भन्दा पनि नभएका भिन्नताहरू खोजी एउटा चाहिँ विभाजन ल्याउने चाहिँ प्रयास भइराखेको छ। त्यो दुर्भाग्यपूर्ण कुरा हो,
यसलाई रोक्नुपर्छ। यसको मूल कारण पनि हाम्रो नेतृत्व तह नेतृत्व गर्नुभन्दा पनि जुन जुन समूहले जे कुराहरू भन्छन् र जुन बेला जुन समूहहरू चाहिँ आएर जे भन्छन् त्यही हो भन्ने चाहिँ त्यो खाले प्रवृत्ति हाम्रो नेतृत्व तहमा भएको हुनाले यस्तो अवस्था आएको हो। हिजोका दिन यो कुराहरू हुन सक्दछ, यो कुराहरू हुन सक्दैन, यो कुरा तपाईँहरूले मान्नुपर्छ, यो कुरा चाहिँ तपाईँहरूको कुरा हामीले मान्छौँ भन्ने बाटोमा चाहिँ नेतृत्व तह चाहिँ गएको भन्ने मलाई लाग्छ। अहिले चाहिँ संविधान बन्ने अन्तिम अवस्थामा यस्तो अवस्था चाहिँ आउने थिएन भन्ने मलाई लाग्छ। र जसलाई निर्माण गर्ने जसमा जुन प्रकारको दुविधा, जुन प्रकारको सङ्घर्ष, जुन प्रकारको अन्योलता, आशंका थियो, अविश्वास थियो, अब नेपाली जनताका अगाडि एउटा त्यो सबै अविश्वासहरू, आशंकाहरू, आक्रोशहरू अब त्यो चाहिँ विश्वासमा बदलिने परिस्थिति सिर्जना भएको छ कि करिब शान्तिको मूलभूत काम, सेना संयोजनको काम अब करिब त्यो सम्पन्न हुने दिशातिर अगाडि बढिरहेको छ। संविधान निर्माण गर्ने काममा पनि दलहरूको बीचमा केवल नेपालका ठुला दल मात्रै होइन, साना दलहरूको बीचमा पनि सहमति भइसकेको छ र राष्ट्रिय सहमतिको सरकार पनि शान्ति र संविधानलाई निष्कर्षमा लैजाने उद्देश्यका साथ, देशलाई अग्रगामी निकास दिने उद्देश्यका साथ राष्ट्रिय सहमतिको सरकार पनि बनेको छ। यसले निश्चित रूपमा नेपाली जनताहरूमा एउटा विश्वासको वातावरण, एउटा रक्त सञ्चार पैदा गरेको हुनुपर्छ भन्ने लाग्दछ। योभन्दा ठुलो कुरा हाम्रो केही पनि थिएन। यो हाम्रो ठुलो मिसन हामीले पार गर्दैछौँ। जब अब हामी विश्वासमा जाँदैछौँ, विश्वासमा जाने क्रममा यति बेला अब कतिपय पार्टीहरू भन्नुहोस्, जात जाति समुदाय वर्ग लिङ्गहरूले जुन प्रकारको नेपाल बन्दको घोषणा गरिरहनु भएको छ, चरणबद्ध किसिम नेपाल बन्दको घोषणा गरिरहनु भएको छ र यसलाई पनि मैले अन्यथा ठानिरहेको छु होइन। यसलाई हामीले बढी आतंकित हुनुपर्ने जरुरी छैन। हामीले भीषण सङ्घर्षका साथ र धेरै अन्तर्विरोधको बीचबाट, सङ्घर्षको बीचबाट हामी निष्कर्षमा पुगेका छौँ र हामी कुनै पनि पार्टी, कुनै पनि वर्ग, जाति समुदाय लिङ्गले कसैले भने जस्तो भएको छैन। एकीकृत माओवादीले भने जस्तो पनि भएको छैन, नेपाली काङ्ग्रेसले भने जस्तो पनि भएको छैन, एमाले लगायत मधेसवादी दल र विभिन्न मधेस जात जातिहरू र समुदायहरूले भने जस्तो पनि भएको छैन। त्यसै कारण त राम्रो भएको छ। कुनै एउटा पार्टी या वर्ग या समुदाय जाति कुनै सन्तुष्ट छैन, किनभनेदेखि यो सहमतिको दस्तावेज हो, यो एकताको दस्तावेज हो। त्यसकारणले सबै उत्तेजित भइरहेछन्। कहाँ बाहुन क्षेत्रीलाई पनि चित्त बुझेको छैन, जनजातिलाई पनि चित्त बुझेको छैन, अब दलितलाई पनि चित्त बुझेको छैन, महिलालाई पनि चित्त बुझेको छैन, पार्टीहरू पनि आफूमा सन्तुष्ट छैन। यसै कारणले सन्तुष्ट हुनुपर्ने हो। यो असन्तुष्टि भित्रबाट नै सन्तुष्टि हुनुपर्ने भयो। यो कुरा बुझ्न जरुरी छ। यो कुरा नबुझेको कारणले उहाँहरूले बन्दतिर लागिरहनु पर्छ, हडतालतिर लागिरहनु पर्छ। यो विश्वासमा विश्वास पैदा गर्न पर्ने र एकता पैदा गर्न पर्ने, निकास दिने पर्ने स्थितिमा जब राजनीतिक पार्टीहरू, सबै वर्ग जाति समुदाय लिङ्गले, क्षेत्रहरूले आज सबै असन्तुष्टिको बीचबाट राष्ट्र जुन दिशातिर अगाडि बढिरहेको छ, अग्रगामी निकासतिर, शान्ति र संविधानलाई निष्कर्ष पुर्याउने दिशातिर अगाडि बढिरहेको छ, यसै कारणले हामी सन्तुष्ट हुनुपर्ने आवश्यक छ। र